Good afternoon, everyone. Respected principal sir, vice principal sir, judges, and all my teachers. Today in this fine afternoon, we, the students of class 9 are going to present this song. It's me, Mary Magun from grade 9. It's me, Smriti Gautam from class 9. It's me, Rishta Kodar from class 9.
सरकारलाई वास्ता छैन यस्तो कसैमा सरकारलाई वास्ता छैन यस्तो कसैमा निर्मला र ममिता त घर पनि फर्केनन् निर्मला र ममिता त घर पनि फर्केनन् अझै कति पीडितले न्याय पाएनन् अझै कति पीडितले न्याय पाएनन् ठुला पनि नभन्दै कोपिलामै टिमछन् ठुला पनि नभन्दै कोपिलामै टिमछन् हत्या गरी बलात्कारी सालले हिँड्दछन् हत्या गरी बलात्कारी सालले हिँड्दछन् त्यसमै छैन सुरक्षा त विदेशको के कुरा त्यसमै छैन सुरक्षा त विदेशको के कुरा कानुन यो नारीको एउटा आधार कानुन यो नारीको एउटा आधार कति मरे चेलीहरू पनि साथै छैन नि कति मरे चेलीहरू पनि साथै छैन नि जहाँ गए नि सुरक्षाको आवाज पाएन नि जहाँ गए नि सुरक्षाको आवाज पाएन नि जहाँ गए नि सुरक्षाको आवाज पाएन नि छोरीतिर कुसंस्कारको जालो हामीले फाल्नु छ छोरीतिर कुसंस्कारको जालो हामीले फाल्नु छ सबै मिली चेतनाको दियो बाल्नु छ सबै मिली चेतनाको दियो बाल्नु छ सबै मिली चेतनाको दियो बाल्नु छ अत्याचार बन्द गरी देखाइदेऊ अत्याचार बन्द गरी देखाइदेऊ योगिताको अन्त्य भयो सबलाई नमस्कार योगिताको अन्त्य भयो सबलाई नमस्कार योगिताको अन्त्य भयो सबलाई नमस्कार धन्यवाद धन्यवाद Okay, thank you very much. This Black Knight group, Krishna and their friends. Yes, it is also a appreciative song. Now, third group is coming over here. I would like to request Ritiska Chetri and her team to come onto the stage. Yes, coming Ritiska Chetri, fill up the black. Fill up the black. गीत बनाऊ भने पनि मैले गानै थाहै भन्न त्यस्तै इमोसनल बनाउन पाइन्छ झाल पार्छ
पढाइ गर्दाखेरि बाबा मरे छोरी हुर्काएको छोरीमा छ चेतना छोरी हुर्काएको छोरीमा छ चेतना पढाइ गर त्यही छोरीलाई बनाइ खाजा पढाइ गर त्यही छोरीलाई बनाइ खाजा पढाइ गर त्यही छोरीलाई बनाइ खाजा छोरीलाई चाहियो भन्दा छोरीलाई चाहियो भन्दा अत्याचारको विरुद्धमा बोल्ने बनाइदे अत्याचारको विरुद्धमा बोल्ने बनाइदे अत्याचारको विरुद्धमा बोल्ने बनाइदे फेरि किन हात काममा त्यो फेरि राख क्या त्यो छोरी कुनै सानो छैन किन भेट्छ गर्नलाई सबैजना छोरीको तुलै हक पुग्थ्यो यो भाइ चाहिँ एकैचोटि बनाइदिएछ कि पुरै छुट्टै बनाउनुपर्छ